नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीले आफ्नो एटिएम कार्ड हरायो अथवा घरमा राख्दा राख्दै युजमा आएन भने तपाईँहरूले अनलाइनबाट घरमै बसेर कसरी एटिएमलाई ब्लक गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। त्यसको लागि सबैभन्दा पहिले हामीले कुनै ब्राउजरमा जानुपर्ने हुन्छ, जस्तै म क्रोम ब्राउजरमा जान गइरहेको छु। यसमा गइसकेपछि हामीले कुन ब्याङ्कको एटिएम, जस्तै मैले यसमा एनआइसी एसियाको वेबसाइट ओपन गर्न गइरहेको छु। एनआइसी एसिया भनेर टाइप गरिसकेपछि हामीले सबैभन्दा पहिले तिनवटा डटमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसलाई डेस्कटप साइटमा लिनुहोला। यसलाई लिइसकेपछि हामीले लिङ्कमा टच गरेर हामीले वेबसाइटलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ सबैभन्दा पहिले एउटा यस्तो इन्टरफेस खोल्छ। हामीले सबैभन्दा पहिले आई सर्भ भन्ने छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा विभिन्न किसिमको अप्सनहरू देखाउँछ। हामीले सबैभन्दा पहिले हामीले कार्ड सर्भिसमा जानुपर्ने हुन्छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा विभिन्न किसिमको अप्सनहरू देखाउँछ। हामीले सबैभन्दा पहिले यसमा हेर्न सक्नुहुन्छ डेबिट कार्ड ब्लक रिक्वेस्ट भनेको छ, हामीले त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ फर्स्टमा एकाउन्ट नम्बर भनेको छ, हामीले यसमा एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी एकाउन्ट होल्डर नेम भनेको छ, यसमा हामीले एकाउन्ट होल्डर नेम राख्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर यसमा भनेको छ, यसमा हामीले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन ब्याङ्कमा तपाईँहरूले राख्नुभएको छ त्यो मोबाइल नम्बर यसमा राख्नुहोला। जस्तै म यसमा राख्न गइरहेको छु। यसरी राखिसकेपछि यसमा हेर्न सक्नुहुन्छ भेरिफाई एकाउन्ट भनेको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि हाम्रो मोबाइलमा एउटा ओपिटी नम्बर आउँछ, त्यो राख्नुपर्ने हुन्छ। ओपिटी नम्बर राखिसकेपछि भेरिफाई कोड भनेको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा हेर्न सक्नुहुन्छ हामीले यसमा हेर्न सक्नुहुन्छ यसमा त्यसमा सिलेक्ट अन भनेको छ, हामीले यसमा ब्लक भनेर राख्नुपर्ने हुन्छ। यसमा हेर्न सक्नुहुन्छ रिजन भनेको छ, जस्तै यसमा मैले नट युज भनेर यसमा राखेको छु। नट युज राखिसकेपछि आई एम नट अ रोबोट भनेको छ, त्यसमा टिक लगाएर तपाईँहरूले यसमा पनि टिक लगाउनु होला। यसरी टिक लगाइसकेपछि सबमिट गर्नुहोला। यसमा हेर्नुहोस् सक्सेस भनेको छ साथीहरू। यो तरिकाबाट तपाईँहरूले सजिलैसँग आफ्नो एटिएम कार्डलाई ब्लक गर्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ मेरो एसएमएस पनि आइसकेको छ।